क्वेसनहरु रिमेनिङ क्वेसनहरु चाहिँ गरौँ है त। अस्ति हामीले चाहिँ एउटा क्वेसन गर्न बाँकी थियो हैन, यसमा चाहिँ ल लास्टको 8 नम्बरको क्वेसन एउटा बाँकी थियो, त्यो एउटा गरौँ है। अनि त्यसपछि हामी चाहिँ अरु फर्दर प्र्याक्टिस क्वेसनहरु चाहिँ गरौँ, त्यसपछि यसलाई सकाइदिउँ है। ठीक छ। अब 8 नम्बरको क्वेसन पढ्यो भने consider raster scan system having 12 by 10 inch screen with a resolution of 100 pixel for inch per inch in each direction. If display controller of this system refresh the screen at the rate of 50 frames per second, 50 fps, how many pixels could be accessed per second and what is the access time per pixel of the screen of the system? ठीक छ है। यहाँ चाहिँ के सोधिरहेछ भने एक्सेस टाइम सोधिरहेछ हैन, कतिवटा पिक्सेल एक्सेस गर्नलाई पर सेकेन्डमा कतिवटा पिक्सेल एक्सेस हुन्छ भनिरहेछ। अनि दुईटा अर्को भनेको टाइम सोधिरहेछ, दुईटा कुरा सोधिरहेछ यहाँ है। गर्न सकिन्छ यहाँ? एटलिस्ट सुरुको क्वेसन त गर्न आउँछ होला, हाउ मेनी पिक्सेल कुड बी एक्सेस भन्न गर्न आउँछ होला। आउँछ आउँछ न। ल मैले यहाँ कपी गरेँ। मेरो आवाज त सुनिरहेको छु नि हैन? छ सर। आउँछ गर्न यो। हल्का लजिक लगाउन के गर्ने होला यसमा, आइडिया जेनेरेट गरौँ न हैन। सबै क्वेसन चाहिँ मैले गरेर चाहिँ हैन अलिकति फ्रुटफुल नहोला। ल के भन्नु सर? के भन्नु छ भने एउटा स्क्रिन दिएको छ अरे हैन, जसको चाहिँ रिजोल्युसन 12 by 10 इन्चको छ अरे, जसमा चाहिँ प्रत्येकमा चाहिँ 100 पिक्सेल रक्छ अरे हो। अनि इफ डिस्प्ले कन्ट्रोल अफ दिस सिस्टम रिफ्रेश द स्क्रिन 50 fps चाहिँ हाम्रो के छ के अरे स्क्रिनको रिफ्रेश रेट छ है। त्यो हो भने एउटा पिक्सेल एक्सेस गर्नलाई पर सेकेन्डमा चाहिँ कतिवटा पिक्सेल एक्सेस हुन्छ र एक्सेस टाइम कति हो भनेर निकाल भनेको छ। त्यो क्वेशन अलि गर्दिनु न। त्यो जो अस्ति टिपेको थियो नि हैन, त्यही क्वेसन हो 8 नम्बरको। अस्ति मैले स्क्रिनशट गर भनेको थिएँ नि, त्यही क्वेसन नै हो। 8 नम्बरको एउटा क्वेसन बाँकी थियो है। क्वेसन टिप नि त छैन भने। यो त अहिले सहिलो भयो। यो म्युट गर, म्युट तेरिका भइसक्यो सर क्वेशन। म्युट गर है, म्युट यहाँ एकैछिन म ए म्युट। ल अब यो क्वेसन त सहिलो भयो नि हैन। अब तिमीलाई सोधेछ एउटा नम्बर अफ पिक्सेल पर सेकेन्डमा कतिवटा एक्सेस हुन्छ अरे हैन। नम्बर अफ पिक्सेल पर सेकेन्डमा, नम्बर अफ पिक्सेल पर सेकेन्डमा यस्तो गरौँ न, कतिवटा एक्सेस हुन्छ अरे हैन। नम्बर अफ पिक्सेल नम्बर अफ पिक्सेल एउटा चाहिँ नम्बर अफ पिक्सेल एक्सेस के भनेको छ, नम्बर अफ पिक्सेल एक्सेस एसएसएसएस एक्सेस पर सेकेन्ड कति हुन्छ भनेको छ। अर्को भनेको चाहिँ एक्सेस टाइम भनेर सोधेको छ। ल यति दुईटा सोधे है क्वेसनमा चाहिँ। ठीक छ। अब हामीलाई के दिइरहेछ, हामीलाई साइज अफ स्क्रिन दिइरहेछ। साइज अफ स्क्रिन भनेको कति दिइरहेछ भन्दाखेरि 12 by 10 इन्च भनेर दिएको छ है। अब इन्च भनेर दिएछ, प्रत्येक इन्चमा चाहिँ 100 वटा पिक्सेल बस्दो रहेछ भनेपछि त टोटल नम्बर अफ पिक्सेल त अस्ति जस्तै त हो नि। टोटल नम्बर अफ पिक्सेल भनेको के हो, 12 into 100 12 लाख हो, इन्टु फेरि इन्टु कता गयो, इन्टु 10 इन्टु 100। यो त अस्ति यो गर्नु कति आयो, 12 लाख 2 3 4 5 3 5 वटा 1 2 3 4 5 ल यति आयो है। ल यो भनेको नम्बर अफ टोटल नम्बर अफ पिक्सेल भयो जस्ट रिजोल्युसनमा। अब यो सिम्पली रिजोल्युसन भन्ने दुईटा रिजोल्युसन हुन्छ क्या, एउटा चाहिँ इन्टेन्सिटी वाइज, एउटा चाहिँ स्पेशल रिजोल्युसन भन्छ हैन। सिधै नम्बर दियो भने चाहिँ अब हामीलाई स्पेशल रिजोल्युसन भयो, सर्टेन बिट्सले पनि हामीले निकालिरहेको थियो हैन। सो अब यहाँ हामीलाई के दिइरहेछ भने रिफ्रेस रेट भनेर दिइरहेछ। रिफ्रेस रेट भनेको हामीलाई कति दिइरहेछ, 50 fps भनेर 50 फ्रेम पर सेकेन्ड भनेर दिइरहेछ है। ठिक छ। अब यहाँ के सोध्यो भने
If display controller of this system refresh the screen at the rate of 50 FPS, how many pixel could be accessed per second? तिमीलाई चाहिँ 1 सेकेन्डमा 50 चोटि रिफ्रेस हुन्छ भनेको हो नि त यो एफपिएस भनेको त एउटा फ्रेम के अरे 50 वटा चाहिँ हुन्छ के अरे 50 फ्रेम पर सेकेन्ड भनेको 1 सेकेन्डमा 50 वटा फ्रेम के हुन्छ एक्सेस हुन्छ भनेछ हो ठीक छ भनेको मतलब चाहिँ 50 वटा फ्रेम चाहिँ 1 सेकेन्डमा एक्सेस गर्न मिल्छ भनेको एफपी 50 एफपिएस को मिनिङ त बुझ्छ नि हैन यो जुन चाहिँ तिमीलाई यो फ्रिकको के अरे दिन्छ नि रिफ्रेस रेट भन्छ नि त्यो भनेको सेकेन्डमा गर्छ 1 सेकेन्डमा चाहिँ 50 वटा साइकल अर 50 वटा फ्रेम चाहिँ के हुने रहेछ रिफ्रेस हुने रहेछ हो अब एउटा फ्रेम हाम्रो कतिले बनेको रहेछ 12 लाखले बनेको रहेछ भनेपछि त 1 सेकेन्डमा कतिवटा एक्सेस हुने भयो त ह 60 million थियो total number of pixel access in 1 second कति भयो त यो त तिम्रो एउटा फ्रेम हो यो त 12 लाख हो एउटा फ्रेम हो यो हो एउटा फ्रेम एक्सेस हुनु भयो तिमीलाई त 1 सेकेन्डमा 50 वटा यस्तो फ्रेम एक्सेस हुन्छ भने चाहिँ त के गर्नु पर्यो इन्टु 50 हो गर्दाखेरि 12 पंचे 60 60 भनेपछि 1 2 3 4 5 1 2 3 4 5 ल गरेको बुझे सर यति आए ठीक छ अब यो हाम्रो फर्स्ट एन्सर भयो हैन ठीक छ यहाँसम्म त बुझ्छ नि हाम्रो चाहिँ रिजोल्युसन दिएको छ है तिमीलाई 50 एफपीएस भनेर रिफ्रेस रेट दिएको छ हामीले अहिलेसम्म गरेकोमा चाहिँ जुन चाहिँ हामीले टोटल नम्बर पिक्सल निकालेको त्यो भनेको एउटा फ्रेमको हो है एउटा फ्रेमको यो हामीले अगाडि पनि हेरेको थियो एउटा फ्रेमको हो अब हामीलाई यस्तो 60 एउटा जेरो पुगेन सर हजुर 60 लाख ए सरी यहाँ 12 पंचे 60 भन्छ यो 50 को नै एउटा जिरो आउनु भने चाहिँ यहाँ जिरो ल यहाँ जिरो ल कति भयो 6 1 6 करोड 6 करोडवटा के हुने रहेछ पिक्सेल चाहिँ पर सेकेन्डमा एक्सेस हुने रहेछ हो अब अर्को क्वेशनको लागि के गर्ने होला अब चाहिँ व्हाट इज द एक्सेस टाइम पर पिक्सेल अफ द सिस्टम भनेको छ यो ट्युमै आएको क्वेशन जस्तो हैन तिमीहरुलाई भन्दा नि ब्याचलरमा आएको होला यो त हैन व्हाट इज द एक्सेस टाइम पर पिक्सेल अफ द सिस्टम भनेको छ यो त सजिलो भयो त के होला यसको आन्सर एक्सेस टाइम निकाल्ने हैन सर एक्सेस टाइम कति हो यसको त्यो उताबाट लग्दै भइहाल्छ त्यो 1 लाई हैन तिम्रो चाहिँ व्हाट इज द एक्सेस टाइम पर पिक्सेल अफ द सिस्टम पर पिक्सेल भनेको छ फेरि पर यो भनेको छैन पर पिक्सेललाई चाहिँ कति टाइम एक्सेस गर्नलाई कति टाइम लाग्छ भनेको छ 1 2 1 2 1 2 3 टाइम त 50 फ्रेम एक्सेस गर्न 50 फ्रेम एक्सेस गर्न एकछिन है 50 फ्रेम एक्सेस गर्नलाई कति सेकेन्ड लाग्छ 1 सेकेन्ड लाग्छ हो ठीक छ 50 फ्रेम 1 फ्रेम गर्न कति लाग्ने भयो 1 फ्रेम गर्न कति लाग्ने भयो 1/50 1/50 भयो हैन सिम्पली युनिटरी मेथड त 1/50 अब एउटा फ्रेम भनेको कति हो एउटा फ्रेम भनेको 12 लाख हो हैन 12 लाख हो 12 लाखवटा पिक्सेल एक्सेस गर्नलाई कति लाग्दो रहेछ तिमीलाई 1/50 सेकेन्ड लाग्दो रहेछ 1/50 सेकेन्ड हुन्छ हो अब तिमी पर पिक्सेल भन्यो भने फेरि 1 पिक्सेल गर्नलाई कति लाग्ने भयो 1/50 त्यो गर्नु 6 * 10 to the power -9 हो त्यति सेकेन्ड लाग्ने भयो है न्यानो सेकेन्डमा राख्दो त्यसलाई ठीक छ यस्तो क्वेशनहरु चाहिँ तिमीलाई सोध्न सक्छ है यो चाहिँ भयो ल के छ क्वेशनहरु अब त्यसमा राइज गर्ने अरु छैन होला है छैन सर अब जति आउँछ हैन अब मैले यसलाई फर्दर मैले चाहिँ केही क्वेशनहरु चाहिँ तिमीहरुलाई दिन्छु हैन फर्दर केही क्वेशनहरु चाहिँ दिन्छु है ठीक छ त्यो क्वेशनको आन्सर पनि यही छ हैन आन्सरहरु पनि यही छ अनि त्यसपछि म पीडीएफ हरु पनि राख्दिन है त ठीक छ एकदम सिम्पली क्वेशन छ है सर त्यो क्याल्कुलेटर कुन चाहिँ एप्लिकेसन हो सर यो क्यासियो भन्ने नै डाउनलोड गरेको है एप भन्दा पनि यो नै गरेको नेटबाट डाउनलोड गरेको है यो भने हैन हो सर
म यसको लिंक राख्दिउँला नि त, त्यसो भए तिमीलाई गुगल क्लासरुममा चाहियो भने चाहिँ है। ए हुन्छ सर। ल सरी, न त तिमीले सिधै क्यासियो क्याल्कुलेटर डाउनलोड भन्न आएन, आइहाल्छ, त्यो के गर्ने भन्नु। ल ओके, सो है अब हामी अर्को फर्दर अगाडि बढौँ है त। ल यसको एन्सरहरू यही छ है, तिमीलाई चाहियो भने मैले गराएको जति एन्सरहरू तिमीलाई मैले यही राखिदिएको छ, ठिक छ। अब चाहिँ यो क्वेसनहरू लागौँ। यो चाहिँ तिमीहरूको बुकको एक्जाम्पलहरू होइन, यो चाहिँ उदित अग्रवालको जुन चाहिँ मैले बुक भनेको थिएँ त्यसको एक्जाम्पलहरू होइन, ठिक छ। क्वेसनहरू टिप, ल क्वेसनहरू टिप, एकदम सजिलो न्युमेरिकल छ है, त्यस्तो अहिलेसम्म हामीले जति गऱ्यो त्यस्तै रिलेटेड छ। यो न्युमेरिकल आज हामी भ्याउँछौँ है। ल क्वेसन टिप, एन्सरहरू अनि हेरेर जाऊँ ल है। Consider 3 different raster system with resolution this. What size of frame buffer is needed for each of these system to store 12 bits per pixel? यो त लास्टै सहिलो भयो नि, यो फर्स्टको क्वेसन त हैन, यो त हामीले अहिलेसम्म गर्दै आएको क्वेसन हो है। माथि के हुनेछ टोटल देखिरहेछ नि हैन, तीनटा रास्टर सिस्टम हैन। क्वेसनहरू टिप है, स्क्रिनशट गर। कन्सिडर 3 डिफरेंट रास्टर सिस्टम with resolution 6 यो हैन, this what size of frame buffer is needed, यो मैले सुरुमा गराएको क्वेसन हो, फर्स्टको क्वेसन हो है, ठिक छ। मलाई चाहिँ कति साइज फ्रेम बफरको साइज निकाल्न के गर्नुपर्छ, पहिला रिजोल्युसन चाहिँ कति हो, त्यसमा कतिवटा पिक्सेल अर्डर छ त्यो निकाल्नुपर्छ, अनि त्यसलाई केले मल्टिप्लाई गर्नुपर्छ, कतिवटा बिट छ हैन। अहिले यहाँ फर्स्ट केसमा चाहिँ 12 बिट पर पिक्सेल भनेको छ, सो द्याट फर्स्ट केसमा चाहिँ मैले 640 into 480 into 12 गऱ्यो भने एउटाको एन्सर पाउँछु। 1280 के अरे 1280 into 1024 into 12 गऱ्यो भने अर्कोको एन्सर पाउँछु। 2560 into 2048 into 12 गऱ्यो भने अर्कोको एन्सर पाउँछु, तर केमा पाउँछु, बिट्समा पाउँछु है। मैले केमा चाहियो, मलाई बाइट्समा चाहियो भने चाहिँ डिभाइड बाइ 8 गऱ्यो भने सबैलाई आइहाल्छ, ठिक छ। सेकेन्ड केसमा चाहिँ के भनेछ भने 24 बिट्स हुनु पर्यो अरे। गर्न सकिन्छ फर्स्ट क्वेसन? सकिन्छ सर। अस्ति सुरुको क्वेसन हो क्या, त्यसमा अलिकति मोडिफाई गरेर चाहिँ 3टा राखिदिएको हैन। हामीले के गर्नु पर्यो भने, मैले यहाँ एन्सर त छँदैछ, त्यो पनि हिन्ट चाहिँ के भयो भने हामीले पहिला नम्बर अफ पिक्सेल कतिवटा हुन्छ, टोटल नम्बर अफ पिक्सेल भनेको त्यसको रिजोल्युसन जति हो त्यति हो हैन। जस्तो अहिलेको फर्स्ट केसमा 640/480 छ, त्यसको रिजोल्युसन त्यति भएको भएर त्यसमा त्यतिवटा के हुन्छ, पिक्सेल हुन्छ। 640 into 480 गरिदिने, त्यसमा त्यतिवटा टोटल नम्बर अफ पिक्सेल भयो। अब मलाई प्रत्येक पिक्सेलले केही न केही बिट क्यारी गरे हुन्छ हैन, त्यही भएर इन्टेन्सिटी रिजोल्युसन भन्यो। त्यही भएर इन्टेन्सिटी रिजोल्युसन निकाल्नलाई चाहिँ मैले के गर्नु पर्यो भने, त्यो बिटले जतिवटा पिक्सेल छ त्यसलाई फेरि मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि मेरो के आउँछ, फ्रेमको साइज आउँछ र इमेजको साइज आउँछ। तर त्यसलाई मैले केमा लानु पर्यो, फाइनली बाइटमा लानु पर्यो। फर्स्ट क्वेसनको एन्सर भयो। सेकेन्डमा चाहिँ के गर्नु पर्यो, जति आउँछ त्यसलाई 24 बिटले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, सेकेन्ड क्वेसनको एन्सर पनि आउँछ। सो फर्स्ट क्वेसन गाह्रो भएन है, ठिक छ है। ल अब सेकेन्ड क्वेसन पनि सजिलो छ है। ल अब कन्सिडर अ रास्टर सिस्टम विथ अ रिजोल्युसन दिस, व्हाट इज द साइज अफ द रास्टर इन बाइट्स निडेड टु स्टोर 4 बिट्स पर पिक्सल। यो त लास्टै सहिलो भयो होइन, अहिलेकै क्वेसन सेम क्वेसन जस्तै भयो। 1024 into 1024 लाई मल्टिप्लाई गर्ने हो, त्यो टोटल नम्बर पिक्सेल आउँछ। अब कति बिट असाइन गरेको भनेछ, 4 बिट भनेछ, सो द्याट 4 बिटले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। फाइनली त्यो केमा आउँछ, बिट्समा आउँछ। हामीले केमा लानु पर्यो, त्यसलाई बाइट्समा लानु पर्यो। इन बाइट्स भनेर सोधेको छ है, इन बाइट्स भने त्यसलाई के गर्नु पर्यो, बाइट्समा लानु पर्यो। अब अर्को क्वेसन फेरि के भनेछ भने, हाउ मच स्टोरेज इज रिक्वायर्ड इफ 8 बिट्स आर पर पिक्सेल आर टु बी स्टोर्ड। अब चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो, 8ले मल्टिप्लाई गर्नु पर्यो। सकिन्छ यो पनि? सकिन्छ है, अरूले पनि सकिन्छ? अरू पनि बोल त। सकिन्छ सर। ट्युको होइन सर, यो होइन यो तिमीहरूको बुकको एक्जाम्पल हो क्या। अब यो इन्डियाको भएर चाहिँ यो युपीतिरको होला होइन एक्जाम्पल नै, तर यस्तोबाट पनि आउन सक्छ। यो बुक एकदम राम्रो छ होइन, त्यसबाट चाहिँ मैले एक्जाम्पलहरू पनि लिन्छु। पीडीएफ होइन सर? हजुर बुकै हो, बुककै यो हो, मैले बुकको फोटो खिचेर राखेँ। यसको पिडिएफ मैले हेरेँ होइन, तर त्यो पे गर्नुपर्ने रहेछ होइन, त्यो भएर चाहिँ अब तिमीहरूको लाइब्रेरीमा छ कि छैन पनि होइन। ल ओके, सो मुभिङ अन नेक्स्ट है त। ल यो क्वेसन हेर, पहिला एन्सर हेर्नुभन्दा पनि पहिला क्वेसन हेरेर आफै गर्न सकिन्छ सकिन्न हेर है। क्वेसन टिप ल। कन्सिडर 2 रास्टर सिस्टम with resolution 640/480, 1280/1024, full stop. How many pixel can be accessed per second
इन फर्स्ट को क्वेशन जस्तै हो सर हजुर इन सकिन्छ सर सकिन्छ है ल है त क्वेसन पढौँ है त कुड बी एक्सेस पर सेकेन्ड ल एन्सर नहेरिकन ट्राई गर्दा त्यसमा आफै तिमीले पर सेकेन्ड इन इच अफ दिस सिस्टम बाई अ डिस्प्ले कन्ट्रोलर द्याट रिफ्रेसेस द स्क्रिन एट अ रेट अफ 60 FPS वाट इज द एक्सेस मैले लास्टमा गराएको क्वेसन हो है अघि 8 नम्बरको 8 क्वेसन नम्बरको हो ठ्याक्कै त्यस्तै क्वेसन हो ठिक छ लास्टको जस्तो क्वेसन भयो यो अब फर्स्ट केसमा के निकाल्नु पर्यो यसमा चाहिँ फर्स्टमा चाहिँ कता गयो हाउ मेनी पिक्सेल भनेपछि सिम्पली 640/480 इन्टु बिट कतिवटा भनेको छैन सिम्पली 640/480 भयो अर्को केसमा 1280/1024 भयो होइन ठिक छ त्यसलाई चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो अब यहाँ चाहिँ केमा दिइरहेछ भने इन्चमा दिएको छैन अघि लास्टको 8 नम्बरमा चाहिँ इन्चमा दिएको थियो त्यसमा चाहिँ यतिवटा पिक्सेल हुन्छ भनेर भनेको थियो यहाँ चाहिँ इन्चमा दिएको छैन होइन त्यही भएर यहाँ चाहिँ सिधै 640/480 मल्टिप्लाई भने टोटल नम्बर अफ पिक्सेल आउँछ हो अब त्यसलाई चाहिँ के लाग्छ अरे 60 फ्रेम पर सेकेन्ड लाग्छ भनेको मतलब हाम्रो एउटा फ्रेम जुन चाहिँ हामीले निकाल्छ त्यो चाहिँ 640/480 भयो त्यस्तो चाहिँ एक सेकेन्डमा 60वटा घुम्छ भने चाहिँ 60ले मल्टिप्लाई गर्नु पर्यो ठ्याक्कै 8 नम्बरको क्वेसन हो है 60ले मल्टिप्लाई अरे फर्स्ट केसमा सेकेन्ड केसमा पनि 60ले मल्टिप्लाई अरे 1280 1024 यो एन्सर 1 को भयो सेकेन्डमा के भन्छ वाट इज द एक्सेस टाइम भन्छ हो अब वाट इज द एक्सेस टाइम भन्ने बित्तिकै एक्सेस टाइम पर पिक्सेल हुनलाई चाहिँ के गर्नु पर्यो 1 टोटल नम्बर अफ पिक्सेल राइट टोटल नम्बर पिक्सेल पर सेकेन्ड भनेको यही यो के अरे यो 16 × 37/200 ठ्याक्कै 8 नम्बरको क्वेसन भयो यो सकिन्छ होला है सकिन्छ सर ल अरू पनि बोल न दुईजना मात्र बोल अरूले सकिन्छ नि मैले गराउनु पर्छ खै बोल त बोल अरू पनि बोल न दुईजना मात्र बोल्छ खै पर्छ पर्दैन पर्दैन सर पर्दैन है अरू खै त यत्रो 13 जना सब बोल न 3 जना मात्र पर्दैन खै त ल भूपेश बुद्ध दीक्षा के छ गर्नुपर्छ पर्दैन सर ए ल ठिक छ है त्यसो भए ठ्याक्कै 8 नम्बरको क्वेसन भयो मैले यसलाई पनि स्किप गरेँ त आफै गर्छौ भनेर अब तिमीहरू चाहिँ यहाँ क्वेसनहरू मात्र हेरेर अब अलिकति हाम्रो क्वेसनहरूको ल अब यो क्वेसन चाहिँ अलिकति गरौँ है त्यो क्वेसन टिप लेजर प्रिन्टरवाला अब यो लेजर प्रिन्टरको भन्दा पहिला तलको क्वेसन हेऱ्यो भने चाहिँ यो चाहिँ अस्ति हामीले गरेको क्वेसन हो होइन यहाँ रिपिटेड भएछ हाउ मेनी के बाइट्स डज अ फ्रेम बफर निड दिस होइन हामीले चाहिँ 600 × 400 गर्नु पर्यो अब यहाँ कति बिट भनेर दिएको छौँ त्यही भएर आफैले यन मानेर गरेको थियो नि होइन त्यही क्वेसन यहाँ पनि रिपिटेड भएछ सो क्वेसन नम्बर 2 मा थियो सर 2.5 गर्नु पर्दैन अब 2.4 चाहिँ टिप हो क्वेसन टिप है यो प्रिन्टरको अलिकति राम्रो क्वेसन छ अ लेजर प्रिन्टर इज क्यापेबल अफ प्रिन्टिङ 2 पेजेस साइज भनेको 9/11 इंच पर सेकेन्ड एट रिजोल्युसन अफ 600 पिक्सेल्स पर इंच हाउ मेनी भन्यो होला होइन हाउ मेनी बिट्स पर सेकेन्ड डज सच डिभाइस रिक्वायर ल अ लेजर प्रिन्टर इज क्यापेबल अफ प्रिन्टिङ 2 पेजेस 9/11 इन्चको दुईटा पेजेस चाहिँ के गर्नु रहेछ त्यसले चाहिँ प्रिन्ट गर्नलाई क्यापेबल रहेछ पर सेकेन्डमा होइन ठिक छ ओके कहाँ गयो अनि पर सेकेन्ड एट रिजोल्युसन अफ 600 पिक्सेल पर इंच होइन दुईटैमा 600 पर भयो हाउ मेनी बिट्स पर सेकेन्ड रिक्वायर भनेको अब यहाँ फर्स्टको तिमीहरूले त निकाल्न सकिहाल्छौ त्यसलाई साइज कति लाग्छ साइज भन्ने बित्तिकै अब यहाँ इन्चमा दिएपछि 9 × 11 इन्टु कतिवटा पिक्सेल पर इन्चमा 600 भने चाहिँ 600 × 600 गर्नु पऱ्यो फर्स्ट केस त बुझिहाल्छ 1 इन्चमा 600 पिक्सेल बस्न सक्छ भनेको छ त्यही भएर 9 × 11 इन्टु 9 × 11 इन्टु 600 × 600 गरेको त फर्स्टको त बुझ्छ यो किनकि स्टोरेज अहिलेसम्म हामीले फ्रेम बफरको साइज यसरी नै क्यालकुलेट गरिरहेको छ होइन सिम्पली इन्चमा जति छ त्यतिलाई त्यति राख्ने अनि यदि रिजोल्युसन मात्र भनेको भए सिम्पली त्यो दुईटा मल्टिप्लाई हुन्थ्यो तर यहाँ चाहिँ इन्चमा भनेको छ र इन्चमा पर इन्चमा 600 पिक्सेल बस्छ भनेको छ सो द्याट स्टोरेज रिक्वायर्ड पर पेज भनेको इन पिक्सेल 9 × 11 त्यो त इन्चमा भयो अब प्रत्येक इन्चमा 600 पिक्सेल भने चाहिँ 600 ले के गर्नु पऱ्यो बोथ साइडमा मल्टिप्लाई गर्नु पऱ्यो फर्स्ट केस भयो स्टोरेज रिक्वायर्डको केस भयो है ल ठिक छ यो फर्स्ट केस भयो अब सेकेन्ड केसमा के सोधिरहेछ भने होइन हाउ मेनी बिट्स पर सेकेन्ड डज सच डिभाइस रिक्वायर ठिक छ हाउ मेनी बिट्स पर सेकेन्ड डज सच डिभाइस रिक्वायर त्यस्तो बिट्स कतिवटा बिट चाहिँ त्यस्तो डिभाइसलाई चाहिँ रिक्वायर गर्छ अरे भनेर छ भनेपछि हामीलाई के चाहियो नम्बर अफ बिट्स चाहियो ठिक छ
सिन्स लेजर प्रिन्टर इज क्यापेबल अफ प्रिन्टिङ 2 पेजेस पर सेकेन्ड, एक अघि भने जस्तै 60 FPS भनेपछि यसमा चाहिँ 2टा पेज चाहिँ के गर्ने रहेछ 1 सेकेन्डमा प्रिन्ट गर्ने रहेछ हो। 2टा पेज चाहिँ के गर्ने रहेछ 1 सेकेन्डमा प्रिन्ट। अघि त के गर्थ्यो तिमीले चाहिँ 50 ले यो मल्टिप्लाई गरेर राख्थ्यो भने चाहिँ हैन 50 लाग्थ्यो भने 15 वटा बिट हुन्थ्यो नि त हैन, त्यसमा 50 फ्रेम पर सेकेन्ड भने चाहिँ त्यसको लागि 50 ले मल्टिप्लाई गरेर। अब यहाँ चाहिँ 2टा पेज लाग्छ, 2टा पेज चाहिँ त्यसले 1 सेकेन्डमा प्रिन्ट गर्न सक्छ भने चाहिँ के गर्छौ सिम्पली माथिको जति आउँछ त्यसलाई त्यो रिजल्टलाई के गर्छौ 2 ले मल्टिप्लाई गर्छौ हो। यतिवटा चाहिँ तिम्रो के भयो, यतिवटा चाहिँ के भयो तिम्रो टोटल यो जस्तो 2 ले मल्टिप्लाई गर्दाखेरि मात्र के आयो यतिवटा चाहिँ पिक्सेल पर सेकेन्ड छ है। अघि चाहिँ 50 FPS भनेर के अरे फ्रेम पर सेकेन्डको रूपमा दिएको थियो भने चाहिँ अब चाहिँ यहाँ चाहिँ 2टा कपी भनेर दिएछ क्या, 1 सेकेन्डमा 2टा पेपर प्रिन्ट गर्छ भनेर दिएछ हैन। भनेको यसलाई 2 FPS पनि मान्न सकिन्छ यसलाई हैन। सो 1 सेकेन्डमा चाहिँ मेरो 2टा कपी के अरे पेपर चाहिँ के हुने रहेछ प्रिन्ट हुने रहेछ भने चाहिँ मेरो टोटल नम्बर अफ पिक्सेल पर सेकेन्ड कति आयो त सिम्पली माथिकोलाई के गर्छ तलको 2 ले चाहिँ के गर्छ मल्टिप्लाई गर्छ हो। अब तर हामीलाई सोधेछ के कतिवटा बिट्स लाग्छ भनेर सोधेछ हैन। अब मैले के मान्दे भने एउटा पिक्सेलमा चाहिँ ल एउटा जेनरली अब कतिवटा बिट हुन्छ त्यो 8वटा बिट 16वटा 24 कति बिट मान्ने, त्यही भएर त्यो मान्दाखेरि कन्फ्युजन हुन्छ भनेर सिम्पली n बिट मानिदिएको। त्यही भएर जतिवटा पिक्सेल आउँछ n बिट राख्दियो भने त्यतिचोटि मल्टिप्लाई भएर के आउँछ हाम्रो टोटल नम्बर अफ बिट्स आउँछ। हामीलाई यहाँ टोटल नम्बर बिट सोधेको छ है। सो लास्टमा चाहिँ के मान्नु पर्यो भने एउटा n बिट हुन्छ भनेर एज्युम गरिदिने अनि सरी आएकोलाई चाहिँ के गरेछ जुन चाहिँ माथिबाट आएको रिजल्टलाई त्यसले चाहिँ n ले मल्टिप्लाई गरेर निकालिदिएको छ। ठिक छ है, बुझिन्छ? बुझिन्छ। ओके सो नेक्स्ट क्वेसन है त, यो भइहाल्यो 2.5 भइहाल्यो है, 2.5 को भइहाल्यो। अब यो 2.6 पनि अस्ति गरेको क्वेसन होइन, यो के अरे एस्पेक्ट रेसियो निकालेको क्वेसन यो 2.6 पनि सजिलो भयो। ठिक छ, अब यो 2.7 को क्वेसन हेरौँ, अलिकति ट्रिकी छ होइन। 2.7 को क्वेसन है त ल। 2.7 मा के भन्छ भने हाउ मच टाइम इज स्पेन्ड स्क्यानिङ अक्रॉस each row of pixel during screen refresh on a raster system with resolution this and a refresh rate of 60 FPS भनेर छ। हाउ मच टाइम इज स्पेन्ड कति टाइम लाग्दो रहेछ के गर्नलाई स्क्यानिङ प्रोसेस गर्नलाई, एभ्री रो एभ्री स्क्यान लाइनलाई चाहिँ के गर्नलाई स्क्यान गर्नलाई चाहिँ कति टाइम लाग्दो रहेछ हैन। जसको रिजोल्युसन चाहिँ के छ 1280/1024 छ अनि जसको रिफ्रेश रेट चाहिँ के छ 60 छ। ल ल के गर्ने होला, ल यसमा हल्का आइडिया भन्नु त ल, मैले यता देखाइदिएँ के गर्ने होला। क्वेसन टिप्यो छैन सर। ल क्वेसन टिपन त त्यसो भए मैले एन्सर देखाएँ भने सिधै अब एन्सर गर्न लाग्ला नि, त्यही भएर क्वेसन टिपन ल। हाउ मच टाइम इज स्पेन्ड हैन, हाउ मच टाइम इज स्पेन्ड स्क्यानिङ अक्रॉस इच रो, हाउ मच टाइम इज स्पेन्ड स्क्यानिङ across each row of pixels during screen refresh on a raster। अलिकति इम्पोर्टेन्ट क्वेसन छ है यो, अलिकति हामीले झुकाउन सक्छ हैन। सो हाउ मच टाइम इज स्पेन्ड स्क्यानिङ across each row of pixels during screen refresh on a raster system with resolution of 1280/1024 1280/1024 and a refresh rate of 60 FPS and a refresh rate of 60 FPS। ल अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ अलिकति ल है त टिप्यो क्वेसन भयो है। भयो सर। फेरि एकताल भने
How much time is spent scanning across each row of pixels during screen refresh on a raster system with resolution of 1280 by 1024 and a refresh rate of 60 frames per second भनेको छ ल। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीलाई चाहिँ कति टाइम लाग्दो रहेछ स्क्यान गर्नलाई, रोलाई भनेछ है इच रो स्क्यानिङ भन्ने स्क्यान लाइन भन्ने कुरा सधैँ रोमा हुन्छ, हामीले हेरेको थियो होइन, कलममा होइन रोमा हुन्थ्यो होइन, ठिक छ। त्यो भएर अलिकति यहाँ चाहिँ लजिक बुझ्नुपर्ने कुरा चाहिँ त्यो है। मैले चाहिँ के भने यस्तो खाले मेरो एउटा स्क्रिन छ अरे होइन, यो चाहिँ 1280 को हो होइन, 1280 को, यो चाहिँ 1024 को होइन, 1024 को हो। यहाँ चाहिँ के छ अरे स्क्यान लाइनहरू छ अरे। स्क्यान लाइन भनेको टक्क लगाएर हामीले हेरेको थियौँ नि होइन, त्यो ऱ्यास्टर पढ्दाखेरि यो एउटा के भयो स्क्यान लाइन भयो। यसलाई चाहिँ मैले यसरी एउटा स्क्यान लाइन भयो होला, त्यसपछि अर्को स्क्यान लाइन छ होला, अर्को छ होला होइन, यस्तो छ होला, ठिक छ। एउटा स्क्यान लाइनलाई चाहिँ स्क्यान गर्नलाई चाहिँ हुन्छ नि कति टाइम लाग्छ अरे, जसको रिफ्रेस रेट चाहिँ 60 FPS भनेछ है। ल कसरी गर्ने होला के आइडिया? ल मैले सबै क्वेसन अहिलेसम्म मैले गरिरहेको छु, हल्का तिमीहरूको आइडिया हेरौँ न ल के छ यो क्वेसन। ल के गर्ने होला? अब यहाँ दिएको कुराहरू लेख्दै हुन्छ। रिजोल्युसन भनेको 1000 कति 1280 इन्टु 1024, यो चाहिँ मेरो रिजोल्युसन भयो होइन है। अब रिफ्रेस रेट आरआर भने होइन, रिफ्रेस रेट भनेको चाहिँ 50 FPS मान्दै ल, 50 FPS ठिक छ हो। ल तिमीलाई 50 भनेको मतलब यसले त के गर्छ, 50 भनेको 60 भनेको 60 भनेको सरी 60 है। यसले के भनेको भने 60 फ्रेम गर्नलाई चाहिँ मलाई 1 सेकेन्ड लाग्छ भने हो होइन हो। एउटा फ्रेम गर्नलाई कति लाग्ने भयो? 1/60 सेकेन्ड। ओके ल यति लाग्ने भयो होइन, हामीलाई यहाँसम्म थाहा भयो, ठिक छ। 60 फ्रेम गर्न 1 सेकेन्ड अनि हामीलाई चाहिँ 1 फ्रेम गर्नलाई 1/60 सेकेन्ड लाग्ने भयो। अब मेरो 1 फ्रेम सरी एकचोटि भन्नु न एकचोटि। कहाँ छैन त्यो के भन्नुभएको थियो 60 लाई यस्तो भयो क्या, यस्तो ल पहिला के भयो भने हाम्रो रिजोल्युसन दिएछ 1280 by 1024 हो भनेको मतलब तिम्रो चाहिँ 1280 भनेको मेरो विथ भयो, अगाडिको विथ हुन्छ भनेर मैले सधैँ भन्दा छैन, अगाडिको विथ भयो। यो चाहिँ मेरो डब्लु है, यो चाहिँ हाम्रो होरिजोन्टलतिर गयो, यो चाहिँ मेरो के भयो भर्टिकलतिर गयो, ठिक छ। यसलाई चाहिँ मैले हाइट भन्छु क्या, विथ र हाइट होइन, यो भयो। अब यहाँ के भनेको छ भने रिफ्रेस रेट भनेको तिमीलाई 60 FPS भनेको छ है। यसले के भन्छ भने मेरो स्क्रिन चाहिँ 1 सेकेन्डमा 60 चोटि रिफ्रेस हुन्छ अरे क्या। मेरो स्क्रिनमा चाहिँ 60 वटा फ्रेमहरू देखिन्छ अरे 1 सेकेन्डमा, 60 चोटि फ्रेमहरू चाहिँ के हुन्छ अरे रिफ्रेसहरू हुन्छ अरे। ओके सो मलाई अब मलाई यो जुन चाहिँ रिजोल्युसन दिन्छ नि होइन, रिजोल्युसन दिन्छ नि यस्तो हो क्या। मैले तिमीलाई यो रिफ्रेस रेटको बारेमा अलिकति एक्स्ट्रा भन्नु पर्यो भने के भन्छु भने होइन, यो मेरो यो सुरुमा यो स्क्रिन देखिन्छ नि, ठिक छ। यो जो मैले अलिकति अर्को कलर देखाएँ नि, यो एउटा एकैछिन ल यसको विथ अलिक धेरै भएछ ल। यो एउटा स्क्रिनमा तिमीहरूले देख्छौ नि, यो एउटा के भयो, एउटा फर्स्टको एउटा फ्रेम भयो हो। यस्तो फ्रेम 60 चोटि रिफ्रेस हुन्छ भने चाहिँ अब रिफ्रेस भएपछि ल सपोज मैले अर्को फ्रेम आउने होला, यस्तो फ्रेम आउने होला ल, ठिक छ। फेरि रिफ्रेस भएर अर्को यस्तो फ्रेम आउने होला, अर्को फ्रेम यस्तो आउने होला हैन, ठिक छ। यस्तो भयो भनेको एभ्री टाइम यस्तो फ्रेम चाहिँ 60 वटा आउँछ अरे क्या हैन। भनेको तिम्रो एउटा फ्रेम चाहिँ तिम्रो 1280 by 1024 को भन्छ, यस्तो 60 वटा फ्रेम हुनलाई त तिम्रो 1280 into 1000 into 24 into 60 हुनु पर्यो नि त हैन। सो द्याट अब त्यही केसमा चाहिँ के भन्नु छ भने हैन, हाम्रो चाहिँ एउटा 60 वटा फ्रेम हुनलाई चाहिँ मलाई 1 सेकेन्ड लाग्छ भनेको छ हो। 60 वटा फ्रेम हुनलाई 1 सेकेन्ड लाग्छ भनेपछि एउटा फ्रेम हुनलाई मलाई कति लाग्ने भयो? यो त 1/60, यो त सिम्पली युनिटरी मेथड भयो नि हैन। अब एउटा फ्रेम भनेको के हो फेरि? एउटा फ्रेम भनेको के रे होल टोटल रेजोल्युसन हो के? एउटा फ्रेम भनेको होल रेजोल्युसन हो, तर स्क्यान गर्नुपर्ने कति लाग्यो फेरि यहाँ? हामीले विथलाई मात्र हो सर। विथलाई कि हाइटलाई?
रो भने रो कुन हो Height line. हाइटलाई रो भनेको त तिम्रो यसरी जान्छ नि हैन र एउटा एउटा हो भन्छ यहाँ चाहिँ अब अलिकति बुझ्नुपर्ने कुरा चाहिँ यहाँ चाहिँ 1280 इन्टु 1024 पुरै गर्ने हैन स्क्यान गर्नलाई के भने चाहिँ सिम्पली रोलाई मात्र स्क्यान गर्यो भने चाहिँ हामीले कतिवटा लिनु पर्यो हैन रिजोल्युसन हो त्यही भएर 1024 चाहिँ के गर्नु पर्यो लिनु पर्यो है त्यही भएर अहिले चाहिँ एउटा फ्रेममा चाहिँ 1024 वटा के हुन्छ स्क्यान लाइनहरु हुन्छ रो हुन्छ हैन त्यही भएर हामीले चाहिँ यहाँ टोटल रिजोल्युसन चाहिँ ननिकालिकन सिम्पली 1024 लाई मात्र स्क्यान गर्नलाई त्यही भएर 1024 स्क्यान लाइन गर्नलाई कति लाग्दो रहेछ 1/60 सेकेन्ड लाग्दो रहेछ हैन अब एउटा स्क्यान लाइन गर्नलाई कति लाग्दो रहेछ त 1/60 इन्टु 1024 ल भरे यो गरेको बुझ्यो कि नै बुझे सर जी सर यस्तो भयो ल यो केमा आउने भयो यो चाहिँ हाम्रो सेकेन्डमा आउने भयो है सेकेन्डमा आउने भयो ल म फेरि एकटा रिकल गरे है हामीलाई 60 फ्रेम पर सेकेन्डलाई भनेको छ 60 फ्रेमलाई लाग्नलाई हामीलाई 1 सेकेन्ड लाग्छ 1 फ्रेम गर्नलाई 1/60 लाग्छ अब अघि र यो केसमा के फरक छ भने अघिदेखि हामीले 1 फ्रेम भनेको जुन चाहिँ होल रिजोल्युसन हो नि त्यसलाई राखिरहेछ तर यहाँ तिमीलाई कन्सेप्ट चाहिँ के भनेको छ भने स्क्यान लाइन भन्ने बित्तिकै रो मात्र हो क्या किनकि रोतिर मात्र स्क्यान हुन्छ हो त्यही भएर रो मात्र लिनु पर्यो जुन चाहिँ के छ हाम्रो विथ बा हाइटले चाहिँ हाम्रो रो दिन्छ हैन त्यसलाई चाहिँ 1024 चाहिँ राख्नु पर्यो यहाँ यो केसमा चाहिँ पुरा यो राख्नु पर्दैन हैन यो मात्र राख्नु पर्यो 1024 किनकि यस्तो लाइन चाहिँ 1024 वटा हुन्छ नि त है त्यो भएर ल ठीक छ यो क्वेशन बुझिन्छ 50 कति आउँछ यसको 1.6 into 10 to the power minus 5 5. कति आउँछ त्यसलाई ओभरअल क्याल्कुलेट गर्नु 0.058 हो हो सर ओके ल सो यो क्वेशन पनि भयो हैन अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेशन छ अलिकति लजिक लाउने हैन किनकि त्यहाँ रिजोल्युसनमा सबै भ्यालु हाल्दिन्छ अनि त्यो भयो भने बिग्डिहाल्छ ल अब अर्को यो भयो ल अब यो त धेरै नै सहिले क्वेशनहरु छ यो त हैन त्यही भएर मैले यही देखाइदिए है त ल म्युट गर आम्मामा कस्तो आवाज आयो ल अब हेर यहाँ सपोज RGB raster system is to be designed using on 8 inch into 10 inch screen with a resolution of 100 pixels per inch in each direction. यो त हामीले गरे जस्तो लाग्यो मलाई त हैन if we want to store 6 bits per pixel in the frame buffer how much storage यो त कति चोटी गर्ने यस्तो क्वेशन 8/8 8/10 हुन्छ अनि दुवैतिर 100 ले मल्टिप्लाई गर्नु पर्यो त्यो हाम्रो ओभरअल पिक्सलको साइज आउँछ अनि त्यसलाई बिट भनेको छ सो दैट 6 ले के गर्नु पर्यो त्यसलाई मल्टिप्लाई गर्नु पर्यो सहिलो भयो है अब 2.9 मा गए म हैन how long would it take to load 640/480 frames buffer with 12 bits per pixel if 10 to the power 5 bits can be transferred per second ठीक छ how long would it take to load a 24 bits per pixel frame buffer with a resolution of 1280/1024 using this same transfer rate भनेछ है ठीक छ अब यहाँ के भनेछ भने कति टाइम लाग्छ रे लोड हुनलाई 640/480 को फ्रेम बफरलाई लोड हुनलाई 12 बिट्स पर पिक्सेल भनेछ है अब अलिकति कन्फ्युजन पनि हुन सक्छ फ्रेम बफरको साइज भन्ने बित्तिकै 640 * 480 गरे भने रिजोल्युसन हो त्यसलाई इन्टु 12 गरे भने के आउँछ हाम्रो टोटल नम्बर अफ पिक्सेल आउँछ बिट्समा है या इमेज साइज आउँछ र बफरको साइज आउँछ भनौँ न हैन ठीक छ हो अब तिमीलाई के भन्दा छ भने 10 to the power 5 हैन 10 to the power 5 बिट चाहिँ के हुन्छ रे 1 सेकेन्डमा ट्रान्सफर हुन्छ भनेछ है 10 to the power 5 चाहिँ के हुन्छ रे 1 सेकेन्डमा ट्रान्सफर हुन्छ भनेछ ठीक छ हो अब हाउ लङ इट के रे यो ट्रान्सफर हुन्छ भनेको मतलब चाहिँ अब चाहिँ के गर्नु पर्यो भने तिम्रो 1 सेकेन्डमा 10 to the power 5 बिट्स ट्रान्सफर हुन्छ हो भनेको मतलब तिमीलाई चाहिँ के रे यो जुन चाहिँ हाम्रो आयो नि 640 * 480 * 12 बिट्सलाई चाहिँ ट्रान्सफर गर्नलाई कति लाग्दो रहेछ तिमीलाई 10 to the power 5 ले डिवाइड गर्यो भने किन 10 to the power 5 ले डिवाइड गर्यो भने मतलब 1 सेकेन्डमा 10 to the power 5 बिट्स हुन्छ नि त हैन 10 to the power 5 भनेको 1 पछि 5 वटा 0 त्यति बिट चाहिँ के हुन्छ 1 सेकेन्डमा हुन्छ भने चाहिँ तिमीलाई कति सेकेन्ड लाग्दो रहेछ भने सिम्पली डिवाइड गर्छौ नि यो त बुझ्छौ नि हैन मैले भनिराख्नु नपर्ला यता हो बुझ्छ नि यो तिमीलाई 1 सेकेन्डमा 10,000 वटा हुन्छ भने 10,000 वटा हुन्छ भने तिमीलाई चाहिँ ल 1 लाख वटा गर्न कति सेकेन्ड लाग्छ तिमीले 1 सेकेन्डमा 10 लाख के रे 1 सेकेन्डमा 1000 वटा काम गर्न सक्छौ भने 1 लाख वटा काम गर्नलाई तिमीलाई कति सेकेन्ड लाग्छ ह ल भन तिमीलाई सिम्पली गर्दै म ल 10 वटा काम गर्नलाई तिमीलाई 1 सेकेन्ड लाग्छ भने 100 वटा काम गर्नलाई कति सेकेन्ड लाग्छ 10 सेकेन्ड 10 सेकेन्ड कसरी आएको थियो कसरी आएको
मल्टिप्लाई कि डिभाइड मल्टिप्लाई गरे पनि हुन्छ उतातिर मल्टिप्लाई गरे नि यतातिर चाहिँ डिभाइड दुवै साइडमा मल्टिप्लाई गर्दै भयो त्यो गरे पनि हुन्छ न त सिम्पली यतातिर हामीले खासमा चाहिँ के गरिन्छ भने युनिटरी मेथड लगाएको क्या हैन यस्तो भनेको क्या अब यो तिमीहरूले बुझिजाऊ भनेर मैले चाहिँ एकदममा भनिहालेँ हैन यस्तो भएको क्या के भएको भने हैन हामीलाई चाहिँ 10 to the power 5 गर्नु चाहिँ लाइक के अरे बिट्स ट्रान्सफर गर्नलाई चाहिँ 1 सेकेन्ड लाग्दो रहेछ एक बिट ट्रान्सफर गर्नलाई कति लाग्दो रहेछ 1/10 to the power 5 बिट लाग्दो रहेछ अब मलाई चाहिँ यति बिट ट्रान्सफर गर्नलाई चाहिँ कति सेकेन्ड लाग्दो रहेछ यहाँ माथि जाने भयो यो चाहिँ हैन यति लाग्ने हो 640 इन्टु त्यो गरेर चाहिँ आएको क्या है ठीक छ अब सेकेन्ड क्वेशनको एन्सर चाहिँ छैन हैन यहाँ अब यो पनि सजिलो भयो हाउ लङ वुड इट टेक टु लोड 24 बिट्स पर पिक्सेल फ्रेम भनेछ अब यो पनि सेम नै भयो यहाँ चाहिँ रिजोल्युसन फरक छ 1280 इन्टु 1024 इन्टु 24 गर्नु पर्यो इन्टु 24 गर्नु पर्यो अनि त्यसलाई चाहिँ फेरि केले डिभाइड गर्नु पर्यो 10 to the power 5 ले डिभाइड गर्नु पर्यो है ठीक छ ल यस्तो क्वेशनहरु चाहिँ के हुन्छ हामीलाई चाहिँ सोध्न सकिन्छ है सोध्न सकिन्छ ल तिमीलाई मैले एउटा क्वेशन गर्न दिए त्यो यहाँ छैन होला हैन यहाँ छैन होला मैले बनाएको छैन हैन ल एउटा क्वेशन टिप ल तिमीले ट्राई गरेर कस्तो हुन्छ मैले केही हिन्ट्स केही दिन्न तिमीले आफै ट्राई गर ल क्वेशन टिप ल यहाँ छदा नि छैन है हाउ मच मेमोरी इज निडेड हाउ मच मेमोरी इज निडेड for the frame buffer how much memory is needed for the frame buffer to store a 640 by 400 display 640 by 400 display if display of 16 gray levels 16 ग्रे लेभल्स अब हामीलाई ग्रे लेभल भनेको थाहा छ होला हामीसँग तीनटा खाली इमेजेसहरु हुन्छ एउटा ब्ल्याक एन्ड व्हाइट इमेज हुन्छ हैन एउटा चाहिँ सरी ग्रे स्केल इमेज हुन्छ अनि अर्को भनेको चाहिँ आरजीबी हैन अब आजभोलि सीएमवाई के हैन त्यो के रे क्यानहरु पनि छ त्यो कलर सर यो रेजोल्युसन पछि के भन्नु भयो सर 640 by 400 डिस्प्ले of 16 ग्रे लेभल 16 ग्रे लेभल्स ल अहिलेसम्म यत्रो धेरै क्वेशन गराएँ मैले लगभग मैले चाहिँ ल 8 8 16 17 वटा जति क्वेशन गराएँ होला हैन ल 17 वटा क्वेशन पछि यो क्वेशन सोधे यो क्वेशन हामीले गर्न त गइसकेको छ हैन यस्तै खाली क्वेशन मैले गराइसकेको छु त्यो पनि तिमीहरुले ल के हुन्छ ल साइज सोधेछ रिजोल्युसन इन्टु बिट्स हो हामीलाई थाहा छ फ्रेम बफरको साइज हामीलाई के हो रिजोल्युसन इन्टु बिट्स हो हैन फर्मुला त त्यही हो अब त्यो नम्बर अफ बिट्स कहाँबाट ल्याउने भन्ने कुराहरु मात्र हैन अब यसमा मैले चाहिँ पढ्न बाँकी भनेको यो अगाडिको टपिकमा चाहिँ मैले पढ्न बाँकी भनेको योहरु छ क्या हैन त्यो इन्टरएक्टिभ हार्डवेयर पार्टहरु हैन इनपुट डिभाइसेसहरु जस्तो हाम्रो कीबोर्ड भन्छ जोयस्टिकहरु भन्छ डिजिटाइजरहरु भन्छ प्रिन्टर लाइट पेन माउस ट्र्याक बल स्क्यानरहरु टच प्यानलहरु प्रिन्टरहरु हैन यो कम्प्युटरमा चाहिँ कम्प्युटर ग्राफिक्सको लागि चाहिने इनपुट डिभाइसेसहरु भनौं हैन इनपुट आउटपुट दुवै के भन्छ मैले यसमा इन्क्लुड गरे भने चाहिँ हैन के रे कम्प्युटरमा चाहिँ के रे हार्डवेयर डिभाइसेसहरु एज अ इनपुटको रूपमा र हार्डवेयर डिभाइसेस एज अ आउटपुटको रूपमा चाहिँ कुन हुन्छ भनेर त्यो चाहिँ मैले तिमीलाई चाहिँ असाइनमेन्ट राखिदिएको छु है त त्यो चाहिँ किनकि तिमीले धेरै पढिसक्यो हैन माउसको कुरा कीबोर्डको कुरा लाइट पेनको हैन डिजिटाइजर टच प्यानलहरु स्क्यानरहरु हैन यो सबै तिमीले पढिसक्यो भने चाहिँ यो चाहिँ मैले पढाएन हो हैन असाइनमेन्टमा चाहिँ राखिदिएको है ल कति आयो किलोबाइटमा निकाल है किलोबाइटमा क्वेशन त बुझ्यो नि के बुझेन क्वेशन बुझे सर वी हैव 3 डिफरेंट काइन्ड्स अफ भेराइटिज अफ पिक्चर हैन एउटा चाहिँ के रे यो हुन्छ ब्ल्याक एन्ड व्हाइट जसको लेभल भनेको 0 र 1 हुन्छ हैन अर्को भन्छ ग्रे स्केल इमेज त्यो पनि 0 र 1 के हो कलर तर त्यसमा चाहिँ 0 को के रे सरी ब्ल्याक एन्ड व्हाइट के कलरको कम्बिनेसन हो हैन तर त्यसमा चाहिँ 256 वटा लेभल हुन्छ 0 देखि 255 वटा भनौं हैन सो अर्को भन्छ आरजीबी त्यसमा पनि रेडको इन्टेन्सिटी 0 देखि 255 ग्रीनको पनि 0 देखि 255 एन्ड सो अन ब्लूको लागि पनि त्यही भयो है
यस्तो भयो अब यहाँ चाहिँ के भन्छ 16 वटा ग्रे लेभलहरू पाउनलाई चाहिँ हामीले चाहिँ कति साइजको फ्रेम बफरहरू युज गर्नुपर्छ भनेर छ अलिकति हल्का ट्विस्ट छ हजुर भन सो यो ग्रे लेभल भने 256 भयो नि छैन तिमीलाई ग्रे लेभल त तिमीलाई दिइरहेछ त अहिले 16 भनेर 256 सम्म जान्छ पो भनेर 0 देखि 255 वटा चाहिँ हुन्छ भने अहिले चाहिँ तिम्रो ग्रे लेभल 16 वटा भनेर डिफाइन गरिदिइरहेछ 255 सम्म जानु पर्ने यस्तो मैले यस्तो खाले क्वेसन अस्ति 256 वटा इन्टेन्सिटी वाला गरे जस्तो लाग्यो इफ यु रिमेम्बर अर नट हैन मैले यस्तै खाले एउटा क्वेसन चाहिँ 256 वटा इन्टेन्सिटी भएको चाहिँ गरे जस्तो लाग्थ्यो मैले चाहिँ है ल थियो सर क्वेसन नम्बर 6 मा हो त्यस्तै क्वेसन हो ठ्याक्कै ल मलाई फ्रेमको साइज निकाल्न के चाहिने हो नम्बर अफ पिक्सेल र के चाहिने हो बिट्स हो हैन नम्बर अफ पिक्सेल र बिट्स चाहिने हो यो रिजोल्युसन पनि दुईटा खाले हुन्छ क्या हैन अब तिमीलाई मैले त्यो बेला भन्न बिर्से जस्तो लाग्यो हैन एउटा हुन्छ स्पेशल रिजोल्युसन हैन अर्को हुन्छ इन्टेन्सिटी रिजोल्युसन ठीक छ अब स्पेशल रिजोल्युसन भनेको चाहिँ कस्तो हो भने सिम्पली तिमीले 640x480 गर्यो भने चाहिँ तिम्रो स्पेशल रिजोल्युसन आयो त्यो पनि रिजोल्युसन हो अर्को भनेको चाहिँ बिट्स अर इन्टेन्सिटी रिजोल्युसन हामीले अहिलेसम्म निकालेको भनेको चाहिँ इन्टेन्सिटी रिजोल्युसन हो क्या जसमा चाहिँ हामीले के पनि गर्छ बिट्सलाई पनि के गर्छ फेरि मल्टिप्लाई गर्छ है दुईटा खाले रिजोल्युसन हुन्छ ठीक छ ल कति आयो त त्यसको यसको एन्सर सर 640 into 401 बात थियो कि 640 by 640 by 400 भनेको त्यही नै हो इन्टु नै हो बाई अब मैले बाई भने पनि 640 into 400 नै हो है त्यो बाई भनेर 401 बात थियो हैन 400 यस सर 10 अनि 24000 आउँछ सर के रे 10 अनि 24000 त्यो भनेको कति आयो ठ्याक्कै योसमा भर्न बाइटमा भर्न बाइटमा एन्सर नि 128 सरी किलोबाइटमा कति 128 भने 12800 आएको छ ठीक छ 128 किलोबाइट आउँछ है उसको मिलेछ तिम्रो पनि मिल्यो होला प्रियङ्काको पनि त्यति नै आउँछ होला कन्भर्ट गर त त्यति नै आउँछ सर तिमीले बिट कति निकाल्यो बिट कति आयो बिट 10 लाख हैन त्यो 640 into 400 लाई केले मल्टिप्लाई गर्यो कति बिटले मल्टिप्लाई 4 ले गर्यो 2 को पावर 4 गर्यो अनि 4 ले गर्यो ठीक छ त्यसो भए मिलेछ है अब किन 4 बिट आयो भन्छौ भने 16 भनेछ 16 भनेछ ठीक छ 16 भनेछ त्यही त 16 वटा के चाहियो मसँग डिफरेन्ट लेभल चाहियो अब 16 वटा कम्बिनेसन कसरी आउँछ 2 को पावर 4 वटा भयो भने 16 वटा कम्बिनेसन आउँछ दैट इज 0000 देखि लिएर 4 वटा 1 सम्म आउँछ सो हामीले के गर्नु पर्यो भने पहिला चाहिँ इन्टेन्सिटी लेभल दिएको छ हामीले 16 भनेर 2 को पावर x = 16 गर्नु पर्यो x को भ्यालु कति आउँछ 4 आउँछ त्यो भनेको नम्बर अफ बिट्स भयो 4 वटा बिट लाग्दो रहेछ पर पिक्सेललाई अब टोटल नम्बर अफ पिक्सेल पहिला कति निकाल्छौ 640 into 400 गरेर पहिला टोटल नम्बर अफ पिक्सेल निकाल्छौ हैन टोटल नम्बर अफ पिक्सेललाई फेरि के रे इन्टु के रे यस्तो भनौँ न रिजोल्युसन 640 into 400 निकाल्छौ त्यसलाई फेरि 4 ले मल्टिप्लाई गर्ने अब तिम्रो के आउँछ टोटल नम्बर अफ पिक्सेल आउँछ त्यो भनेको के हो साइज हो हैन ल मेमोरी भनेको त्यति भयो हैन ल सिम्पली यस्तो भनौँ न पहिला तिमीले रिजोल्युसन मल्टिप्लाई गरे 640 into 400 त्यसले मेरो टोटल नम्बर अफ पिक्सेल दिन्छ त्यसलाई फेरि फर्दर बिट्सले मल्टिप्लाई गरेर के पाउँछु मैले साइज अफ फ्रेम बफर पाउँछु सो यो टपिकमा मैले पढाउनु पर्ने कुराहरू यति नै हो हैन अब हाम्रो चाहिँ बल्ल हाम्रो डिडिए अल्गोरिदमहरू हैन लाइन ड्रइङहरू अल्गोरिदम स्क्यान लाइन अल्गोरिदमहरू चाहिँ पढ्छौँ हैन त्यसमा पनि पुरै न्युमेरिकल सोच अब कहिले डेरिभेसन पनि सोध्न सक्छ हैन कुनै एउटा डेरिभेसन चाहिँ सोध्न सक्छ है सो ठीक छ है आज चाहिँ म यति नै गराउँछु केही क्वेसन छ कसैलाई छैन सर छैन सर हैन ल ठीक छ